शरणागत तीनात्र परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। देवीर्प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध माता अर्जगत्योऽखिलस्य प्रसिद्ध विश्वेश्वरी फायु विश्वं त्वमेव श्रीदेवी चराचरस्य। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरावः शान्तिरोहदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। समादरणीय दर्शकबिन हार्दिक नमन। दर्शकबिन हामी विशेष गरेर भाग्य दर्शन कार्यक्रमसँग जोडिएका छौँ र भाग्य दर्शन कार्यक्रममा अब आगामी वर्ष के कसरी व्यतीत हुँदैछ, यानि कि 2080 साल विभिन्न राशिहरूका के कसरी अगाडि बढिरहेका छन्, के क्षेत्रमा लाग्दाखेरि बढीभन्दा बढी मात्रामा उपलब्धि प्राप्त गर्न सकिन्छ अथवा के कस्ता अप्ठ्यारा परिस्थितिहरूलाई हामीले निराकरण गर्नुपर्ने अवस्था देखा परिरहेको छ, कुन क्षेत्र अत्यन्त शुभदायक छ, यी विविध विषयका बारेमा चर्चा परिचर्चा गर्ने जमर्कोका साथ हामी उपस्थित भएका छौँ। दर्शकबिन विगतका श्रृङ्खलाहरूमा मेष वृष मिथुन र कर्कट राशिका बारेमा विशेष गरेर मेष वृष र मिथुन राशिका बारेमा चर्चा गरेका छौँ भने आजको श्रृङ्खलामा कर्कट राशिसँग जोडिरहेका छौँ। विशेष गरेर कर्कट राशिका महानुभावहरूको समग्र 2080 साल के कसरी व्यतीत हुन्छ, कुन क्षेत्रबाट बढीभन्दा बढी मात्रामा लाभ प्राप्त गर्न सक्नुहुन्छ, शिक्षाको क्षेत्र, बुद्धि विवेकको क्षेत्र, विशेष गरेर न्यायको क्षेत्र, अनि त्यस पछाडि विभिन्न किसिमका मुद्दा मामिलाका क्षेत्रहरूमा, साथसाथै व्यापार व्यवसायका क्षेत्रहरूमा, रोजगारीका क्षेत्रहरूमा, वैदेशिक रोजगारीका क्षेत्रहरूमा के कस्तो अवस्थाहरू देखा परिरहेको छ त, यी विविध आयामहरूका बारेमा विविध विषयहरूका बारेमा चर्चा परिचर्चा गर्ने यो महत्त्वपूर्ण श्रृङ्खला हो। यो श्रृङ्खलामा हामी जोडिरहेका छौँ। अब विशेष गरेर कर्कट राशिसँगै सम्बन्धित रहने गर्दछौँ। कर्कट राशि हुने महानुभावहरू विशेष गरेर चन्द्रमा राशि स्वामी रहेको छ, यानि कि शीतलता योसँग बढी मात्रामा सम्बन्धित रहने गर्दछ। कर्कट राशि हुने महानुभावहरूको स्वभाव अलिकति चिसो किसिमको प्रवृत्ति अथवा त्यो स्वभाव देखा पर्ने गर्दछ र सामान्यतया चिसोको समस्याहरूले उहाँहरूलाई बढी मात्रामा सताउने देखिन्छ, अप्ठ्यारो परिस्थितिहरू सृजना गर्ने देखिन्छ। अब हामीलाई लाग्ने गर्दछ हाम्रो कर्कट राशि हो कि होइन भन्ने अवस्था देखा पर्दछ। यी विविध प्रकारका जिज्ञासाहरू तपाईँहरूका रहेका छन् भने तपाईँहरूले भाग्य दर्शन यानि कि बागमती टेलिभिजनको भाग्य दर्शन कार्यक्रमलाई सम्झिन सक्नुहुनेछ। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान इत्यादि विषयहरू तपाईँहरूले टिपाउन सक्नुहुनेछ। तपाईँहरूका जिज्ञासाहरूलाई मेटाउने हाम्रो प्रयत्न रहने गर्दछ। तपाईँहरूको राशि मात्रै पहिचान नगरेर तपाईँहरूको समग्र भविष्य के कस्तो रहनेछ इत्यादि विषयका बारेमा हामीले चर्चा परिचर्चा गर्ने गर्दछौँ। दर्शकबिन म अर्को कुरा जोड्दैछु, विशेष गरेर हि हु हे हो डा डी डु डे डो इत्यादि नाम सुरुको अक्षर छ भने तपाईँहरूको विशेष गरेर कर्कट राशि हो भन्ने कुरामा तपाईँहरू शङ्का गर्नुपर्ने अवस्था रहँदैन। विशेष गरेर हि हु हेड हो डा डी डु डे डो योबाट यदि नामको सुरुको अक्षर रहन्छ भने दर्शकबिन तपाईँहरू निर्धक्कपूर्वक रहनुहोस्, मेरो कर्कट राशि हो। तर दर्शकबिन बोलाउने नाम मात्रै रहने तर राशिको नाम फरक हो भने अथवा न्वारणको नाम फरक छ, चिना टिप्पणहरूमा फरक छ भने त्यो पक्कै पनि तपाईँहरूको त्यो राशि हुन सक्दैन। तसर्थ आफ्नो चिना टिप्पणमा के छ त, समय के छ, त्यो आधारमा कुण्डली के छ, यो विविध आधारमा तपाईँहरूको राशि पहिचान गर्ने गरिन्छ। तसर्थ यसलाई बढीभन्दा बढी मात्रामा स्थान दिएर आफ्नो सर्वप्रथम आफ्नो राशि पहिचान गर्नुहोस्, आफ्नो स्वभाव पहिचान गर्नुहोस्, अनि आफ्नो कर्मलाई पहिचान गरेर हामी जीवनमा अगाडि बढ्न सक्यौँ भने हरेक साललाई अर्थपूर्ण तरिकाले व्यतीत गराउने गर्दछौँ। हामीले कल्पना गरिरहेका हुन्छौँ प्रत्येक सङ्क्रान्तिमा अब मेरो वर्ष राम्रो होस् भन्ने कुराको प्रे गरिरहेका हुन्छौँ भगवानको सान्निध्यमा गएर, नजिकमा गएर, तर हामीले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिरहेका हुँदैनौँ। किन दर्शकबिन भन्दा आफ्नो क्षेत्र कुन हो, आफ्नो राशि स्वामी कुन हो, आफ्नो ग्रह र कुण्डलीको अवस्था के कस्तो रहेको छ, यसलाई राम्रोसँग अनुभूत गर्न सकिरहेका हुँदैनौँ। परिणामस्वरूप हामी अप्ठ्यारो परिस्थितिहरूमा जुधिरहेका हुन्छौँ, गुज्रिरहेका हुन्छौँ र अप्ठ्यारो परिस्थितिहरूसँग जुझ्नै पर्ने बाध्यात्मक परिस्थितिहरू सृजना हुने गर्दछ। झै झगडाहरू, मुद्दा मामिलाहरू, यी विविध प्रकारका परेशानीहरूसँग हामी जुझ्नुपर्ने अवस्थामा आइपुगेका हुन्छौँ। तसर्थ दर्शकबिन आफू के हो भन्ने कुरा, कुण्डली के हो भन्ने कुरा पहिचान गरेर अगाडि बढ्न सक्यौँ भने पनि जीवनका महत्त्वपूर्ण आधा समस्याहरू हामी निराकरण गर्न सक्छौँ। यसलाई एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा लिएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। दर्शकबिन विशेष गरेर कर्कट राशि हुने महानुभावहरू राशि स्वामी चन्द्रमा रहेका कारणले गर्दा अत्यन्त उदार स्वभावका हुने गर्दछन्। अरूको सेवा गर्नुपर्छ, सेवा ही परमो धर्म भन्ने किसिमको स्वभाव यी राशिका महानुभावहरूमा देखा पर्ने गर्दछ।
आफूले कुनै व्यक्तिलाई ऋण दिएर सहयोग गर्ने अवस्था देखा पर्दछ, विशेष गरेर 2080 सालमा, र उनीहरूको त्यो समग्र स्वभाव नै जीवनभरि पनि रहने गर्दछ। अथवा अरूको सेवा गर्नुपर्छ, दान गर्नुपर्छ, धर्म गर्नुपर्छ इत्यादि स्वभाव रहने गर्दछ। अथवा विशेष गरेर दान दातव्यको क्षेत्रमा यिनीहरू बढी मात्रामा अगाडि बढ्ने देखिन्छ। कर्कट राशिका महानुभावहरू अत्यन्त खानपानका विषयवस्तुहरूमा अत्यन्त शौखिन रहने, नव परिकारहरू खान मन पराउने स्वभाव चाहिँ रहने गर्छ। होइन, आज यो रहेछ यसैमा काम चलाउँ भन्ने किसिमको स्वभाव कहिले पनि कर्कट राशिका महानुभावहरूमा हुँदैन। नवीन स्वादहरू अथवा ती स्वादलाई चाख्ने प्रवृत्ति चाहिँ विशेष गरेर कर्कट राशिका महानुभावहरूमा रहने गर्दछ। प्राविधिक क्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने, यानि कि टेक्नोलोजीका क्षेत्रमा अत्यन्त आफूलाई मजबुत व्यक्तित्वका रूपमा स्थापित गराउन सक्ने सामर्थ्य पनि कर्कट राशिका महानुभावहरूमा देखिन्छ। तर दर्शकबिन, खानपानका विषयवस्तुहरूमा भने 2080 सालमा अलिकति विचार पुर्याएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। उच्च कल्पना शक्ति रहने गर्दछ, धेरैभन्दा धेरै अति कल्पना गर्न सक्ने, सोच्न सक्ने सामर्थ्य पनि विशेष गरेर कर्कट राशिका महानुभावहरूमा रहने गर्दछ। अरूलाई काम बनाउनका लागि सिपालु हुन्छन् अथवा अरूलाई प्रभावित पार्न सक्ने सामर्थ्य कर्कट राशिका महानुभावहरूमा देखा पर्दछ। यो सामान्य जेनरलाइज, यानि कि सामाजिकरण गर्दाखेरि मिल्ने विषयवस्तु हो, सबैलाई मिल्ने गर्दछ। विशेष गरेर कर्कट राशिका सम्पूर्ण महानुभावहरूका लागि सधैँ मिल्ने अवस्था रहेको छ। विशेष गरेर स्वभावसँग हामी सम्बन्धित रहेका छौँ। अरूको आश नगर्ने, कहिले पनि आशा हि परमम दुःखम भन्ने किसिमको धारणा रहने गर्दछ कर्कट राशिका महानुभावहरूको। तसर्थ के हो भन्दा अरूको आश नगर्ने, अरूको आश गर्नु भनेको दुःख कमाउनु हो भन्ने किसिमको धारणा कर्कट राशिका महानुभावहरूमा देखिन्छ। अथवा आफैले कर्म गर्नुपर्छ भन्ने किसिमको भावना बढी मात्रामा रहने गर्दछ। बाधा व्यवधान आइरहन्छन्, विभिन्न किसिमका परिस्थिति, सामान्य अप्ठ्यारा परिस्थितिहरूले तपाईँहरूलाई सताइरहने गर्दछन्। विशेष गरेर ऋणको क्षेत्रहरू हुनसक्छ, पारिवारिक झैझमेला, स्वास्थ्यको अवस्थाहरू हुन सक्छन्, विभिन्न किसिमका आफ्नो प्रमोसनका विषयवस्तुहरूमा बाधा व्यवधानहरू आइरहन्छ। तर तिनीहरूलाई सामान्य तरिकाले लिएर अगाडि बढ्न सक्ने सामर्थ्य कर्कट राशिका महानुभावहरूमा रहने गर्दछ। अथवा समस्यालाई सजिलैसँग समाधान गर्न सक्ने, समस्यालाई समाधान गर्ने, महत्त्वपूर्ण पाटो गर्ने, चिन्ता नलिने, चिन्तन लिन सक्ने सामर्थ्य कर्कट राशिका महानुभावहरूमा देखा पर्दछ दर्शकबिन। अथवा काम बढी गर्ने प्रवृत्ति चाहिँ कर्कट राशिका महानुभावहरूमा देखिन्छ। अत्यन्त धार्मिक स्वभावका हुने, सुन्दर प्रवृत्ति अथवा व्यक्तित्व रहने स्वभाव पनि विशेष गरेर कर्कट राशिका महानुभावहरूमा देखिन्छ। दर्शकबिन, अब चर्चा गरौँ 2080 साल के कसरी व्यतीत हुन्छ त कर्कट राशिका महानुभावहरूको। केतुले तृतीय भावमा रहेर असोजपछि अत्यन्त शुभ प्रभाव पार्दैछ। तपाईँहरूका बिग्रेका अवस्थाहरूमा सुधारको समय देखा परिरहेको छ। अप्ठ्यारो परिस्थितिहरूलाई सजिलैसँग निराकरण गर्न सक्ने सामर्थ्य असोज पछाडि केतुको प्रभावले तपाईँलाई छोडिरहेको छ। केतुले सकारात्मक प्रभाव पारिरहेको छ। तर त्योभन्दा अगाडि तपाईँहरूले टेक्निकलको क्षेत्रमा अलिकति प्रवेश नगर्दा नै उपयुक्त हुने गर्दछ। असोज पछाडि प्राविधिक क्षेत्रमा तपाईँ प्रवेश गर्न सक्नुहुनेछ, महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। बृहस्पतिले 10औं भावमा रहेर पनि महत्त्वपूर्ण कार्यहरू गरिरहेको छ। सकारात्मक ऊर्जा तपाईँमा बटुलिरहेको छ। कर्म क्षेत्रमा तपाईँहरूलाई महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि सहयोग गरिरहेको छ। दर्शकबिन, विशेष गरेर तपाईँहरूले बिहिबारका दिन कुनै पनि कार्यहरू शुभारम्भ गर्न सक्नुहुनेछ। तपाईँहरूले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। राहुले यानि कि 10औं भावमा बसेर केही अप्ठ्यारो अवस्थाहरू सिर्जना गरिरहेको छ असोज पछाडि। यसले चाहिँ के गर्छ भन्दा विभिन्न किसिमका अप्ठ्यारा अवस्थाहरू, स्वास्थ्यमा बाधा व्यवधानहरू, मुद्दा मामिलाका कुराहरू इत्यादि कुराहरू निम्त्याउन सक्दछ। सतर्क भएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। केतु तृतीय भावमा रहेका कारणले गर्दा केही शुभ फल पनि तपाईँले प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त समग्रमा केतुको अवस्था, विशेष गरेर बृहस्पति र राहुको अवस्थाका आधारमा तपाईँहरूको समग्र वर्ष के कस्तो रहनेछ भन्ने बारेमा हामीले प्रेडिक्सन यानि कि फलादेश गरिरहेका छौँ। दर्शकबिन, तपाईँहरूले अझ बढीभन्दा बढी मात्रामा सकारात्मक ऊर्जा प्राप्त गर्नका लागि तपाईँहरूले ओम केम केतवे नमः भन्ने मन्त्र उच्चारण गर्न सक्नुहुनेछ। आफूले विशेष गरेर शनिबार र सोमबारको दिन बढी मात्रामा प्राथमिकता दिन सक्नुहुन्छ। ओम केम केतवे नमः अथवा ओम राम राहवे नमः शनिबार र सोमबारको दिन स्तुति अथवा आराधना बढी अधिकस्य अधिकम फलम, जति धेरै उच्चारण गर्न सकिन्छ त्यत्तिकै सकारात्मक प्राप्त गर्न सकिन्छ। अझ सङ्क्रान्तिको दिन यसलाई बढीभन्दा बढी मात्रामा उच्चारण गर्नु, वैशाख 1 गति, र आफ्नो वर्षलाई शुभ रहोस् भन्ने किसिमको कल्पना गर्न सक्नुहोस् र तपाईँहरूको वर्ष अत्यन्त शुभमय तरिकाले व्यतीत हुने देखिन्छ। बृहस्पति अस्त भएका कारणले गर्दा केही अप्ठ्यारो अवस्थाहरू रहने गर्दछ। तथापि तपाईँहरूले आफ्नो
नित्य नैमित्तिक कार्यहरूमा यसलाई जोडेर अगाडि बढ्न सक्नुहुने देखिन्छ। केतुले शत्रुले पराजित गर्ने यानि कि शत्रुलाई पराजित गर्ने सामर्थ्य तपाईँलाई बटुल्दैछ केतु ग्रहको प्रभावका कारणले गर्दा। शत्रुहरूलाई सजिलैसँग तपाईँहरूले परास्त गर्न सक्नुहुन्छ अथवा आँट बढाउने अवस्था केतुले तपाईँलाई प्रदान गरिरहेको छ अथवा साहस बढ्ने कार्य पराक्रम स्थानमा रहेको केतुका कारणले गर्दा अत्यन्त साहस बढ्ने अवस्था देखा परिरहेको छ। वर्षको मध्यपूर्व र भन्दा अघिको समय विशेष गरेर अझ शुभ तरिकाले व्यतीत हुने देखिन्छ। वर्षको मध्यपछि आकस्मिक लाभको समय पनि देखा परिरहेको छ, केही शुभ फल प्राप्तिको समय पनि देखा परिरहेको छ। मान्यजनको साथ र सहयोग तपाईँको वर्षको पूर्व समयभन्दा उत्तरार्धको समयमा बढी मात्रामा प्राप्त हुने अवस्था देखा परिरहेको छ। काम प्राप्ति अथवा काम प्राप्त भएको छैन, अप्ठ्यारो परिस्थितिहरू गुज्रिरहनु भएको छ, बेरोजगारीको समस्या आइरहेको छ, आर्थिक मन्दीको अवस्था देखा परिरहेको छ भने त्यसबाट तपाईँलाई केही छुटकारा प्राप्त गर्दैछ असोज पछाडिको समयमा, अथवा काम प्राप्ति सहज हुने अथवा विभिन्न कामहरूमा पनि प्रमोसनको योगहरू इत्यादि अवस्थाहरू देखा परिरहेको छ र हिम्मत बढ्ने साहस बढ्ने अवस्था पनि तपाईँहरूलाई असोज पछाडिको समयमा बढीभन्दा बढी मात्रामा देखा परिरहेको छ। छरछिमेकमा सहयोग प्राप्त हुने, मान सम्मान बढ्ने, इज्जत प्रतिष्ठाहरू बढ्ने, यत्र तत्र सर्वत्र आफ्नो पहिचान कमाउने समयका रूपमा पनि 2080 साल दर्शकबिन देखा पर्दैछ कर्कट राशिका महानुभावहरूको। र विशेष गरेर अलिकति प्रारम्भिक चरणहरूमा मन विचलित हुन सक्छ, धैर्यता अलिकति गुमाउन सक्नुहुन्छ किनकि आफ्नो राशि स्वामी चन्द्रमा रहेका कारणले गर्दा अलिकति चञ्चल स्वभाव चाहिँ बढी मात्रामा रहने, स्थिर रहन नसक्ने। विशेष गरेर मेडिटेसनलाई तपाईँहरूले बढीभन्दा बढी मात्रामा स्थान दिन सक्नुहुनेछ। बढी मात्रामा ध्यान योग इत्यादि विषयहरूलाई जोडेर अगाडि बढ्न सक्नुभयो भने पनि वर्षलाई अझ बढी अर्थपूर्ण तरिकाले तपाईँहरूले व्यतीत गर्न सक्नुहुनेछ। धैर्यता तपाईँहरूको महत्त्वपूर्ण अस्त्रका रूपमा रहने गर्दछ। वाणिज्यका क्षेत्रहरूमा कडा परिश्रम गर्नुपर्ने, मनोरञ्जनका क्षेत्रहरूमा भने लाभ प्राप्त हुने अथवा एजेन्सी लगायतका कुराहरूमा तपाईँहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। विभिन्न किसिमका वैदेशिक क्षेत्रहरूसँग, रोजगारसँग जोडिने विषयवस्तुहरूसँग, म्यान पावरहरूसँग तपाईँहरू जोडिन सक्नुहुन्छ। यसबाट पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। शेयर बजारका क्षेत्रहरूमा पनि वर्षको पूर्वार्धभन्दा उत्तरार्धको समय बढी मात्रामा अर्थपूर्ण रहेको छ। बैंक वाणिज्य वित्तीय क्षेत्रहरूमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। दर्शकबिन वर्षको मध्यभन्दा अगाडिको समयमा विशेष गरेर रोजगारमा केही हानिको अवस्थाहरू देखा पर्ने अथवा अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुने अवस्था देखा परिरहेको छ। यानि कि यो समयमा पनि अडैया शनिको प्रभाव परिरहेको छ, त्यसर्थ अलिकति सतर्क भएर अगाडि बढ्दा उपयुक्त हुने देखिन्छ। सामान्य पद प्रतिष्ठा प्राप्त मात्रै नगरेर विभिन्न प्रमोसनका योगहरू पनि देखा परिरहेको छ। पछाडि विभिन्न किसिमका अथवा उत्तरार्धको समयमा तपाईँहरूले नवीन विषयहरूमा लगानी गर्न पनि सक्नुहुन्छ र त्यो लगानी दिगो रहने अवस्था देखा परिरहेको छ। नोकरीमा मान सम्मान हुने, प्रतिष्ठा प्राप्त हुने समय पनि देखा परिरहेको छ। सामाजिक र राजनीतिक क्षेत्र सामान्य रहेको छ, सामान्य मध्यम किसिमले अगाडि बढ्ने देखिन्छ। सामाजिक र राजनीतिक क्षेत्र शत्रुहरूलाई सजिलैसँग परास्त गर्न सक्ने, नाश गर्न सक्ने अथवा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ विभिन्न किसिमका योजनाहरू बटुलेर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। पारिवारिक जीवनमा भने केही उतार चढावका अवस्थाहरू देखा पर्दछन्। विशेष गरेर प्रेमी प्रेमिका, श्रीमान श्रीमती अथवा परिवारका दाजुभाइ बीचमा पनि सामान्य विषयमा पनि खटपट हुने अवस्था देखा परिरहेको छ। सर्त अलिकति सावधानपूर्वक अगाडि बढ्नुहोस्। गणेशजीको स्तुति आराधना गर्न सक्नुहुनेछ जसले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सहयोग गर्ने देखिन्छ। वैवाहिक अवस्थामा शनि 8औं भावमा रहेकाले केही उतार चढाव रहने गर्दछ। शनि 8औं भावमा रहनु भनेको वैवाहिक सम्बन्ध अलिकति उतार चढाव हुनु, प्रेमी प्रेमिका बीचको सम्बन्धमा अलिकति उतार चढाव हुने त्यो अवस्था देखा परिरहेको छ। स्वास्थ्य अवस्था भने सामान्य तरिकाले अगाडि बढ्ने। शिक्षाको क्षेत्र अलिकति चुनौती रहेको छ। शिक्षाको क्षेत्रमा ठूलो लगानी नगर्नुहोस् अथवा नवीन पाटोमा अध्ययन गर्छु भनेर पनि ठूलो लगानी नगर्दा नै उपयुक्त हुने देखिन्छ। दर्शकबिन समग्रमा भन्नुपर्दा मध्यम किसिमको वर्ष कर्कट राशिका लागि रहेको छ। पूर्वार्धको समय मध्यम रहे पनि उत्तरार्धको समय अत्यन्त शुभ रहेको छ। नवीन पाटोहरूमा लगानी गर्न सक्नुहुनेछ। विभिन्न किसिमका विद्या बुद्धि र विवेकको क्षेत्र मात्रै नभएर व्यापार व्यवसाय एजेन्सीहरूमा जोडिन सक्नुहुनेछ। आर्थिक पाटोहरू अगाडि बढाउन सक्नुहुन्छ। सन्तोष शरीरमा प्राप्त हुने, मनमा त्यो किसिमको सन्तोषले वास गर्ने अवस्था देखा पर्दैछ। समग्रमा तपाईहरूको 2080 साल शुभ रहोस्, मङ्गल रहोस् भन्ने कामना बागमती टेलिभिजन र भाग्यदर्शन कार्यक्रमको रहेको छ। हार्दिक नमन।